दर्शकबिन नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज पनि हामी मुलुकका राष्ट्रिय राजनीतिक मुद्दाहरू र तिनमा नेपाली कङ्ग्रेसको भूमिका के छ त्यसमा केन्द्रित हुने प्रयास गरिरहेका छौँ। र यसको निम्ति हामीसँग नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री शङ्कर भण्डारी अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। अब मुलुक एक किसिमको आन्दोलनमा छ, विरोध भइरहेको छ, नाराबाजी चलेका छन्, तर नेपाली काङ्ग्रेसले देखिएको छैन। चाहे गुठीको होस्, चाहे मिडिया काउन्सिल होस्, विभिन्न विधेयकहरू अहिले चर्चामा छन् र तिनको विरोध भइरहेको छ सरकारवालाबाट र काङ्ग्रेसी बिचमा कहाँ छ? होइन, काङ्ग्रेस नभएको कुरा होइन। हाम्रो पार्टीले सदनमा पनि आफ्नो यस्ता सन्दर्भमा यी विभिन्न प्रकारका जनविरोधी, लोकतन्त्र विरोधी विधेयक जो संसदमा दर्ता भएका छन् ती सन्दर्भमा सदनमा पनि हाम्रो पार्टीको दृष्टिकोण आइरहेछ। र अहिले तपाईँले भन्नुभयो गुठी सम्बन्धी जुन अहिले अत्यन्त सुनियोजित र षड्यन्त्रमूलक ढङ्गले सरकारले नेपालको सनातन हिन्दुत्वको विरुद्धमा, नेपालको धर्म संस्कृति विरुद्धमा विधेयक पेस गरेको छ, त्यस सन्दर्भमा हाम्रो पार्टीले अहिले भइरहेको काठमाडौँको आन्दोलनलाई समर्थन गरेछ र हाम्रो पार्टीका स्थानीय तहका साथीहरूले पनि त्यसको विरुद्धमा काठमाडौँमा विभिन्न कार्यक्रमहरू चाहिँ सञ्चालन गरिरहनु भएको छ। त्यसले गर्दा यसमा हामीले यो हाम्रो पार्टीले यो विषयलाई अत्यन्त गम्भीर रूपमा लिएको छ, किनकि हामी लोकतन्त्रको लागि लडेको हो, जनताको अधिकारको लागि लडेको हो र हाम्रो राष्ट्रिय पहिचानको लागि हामी लडेको हो। त्यस कारण यो त स्वतः हाम्रो नीति सैद्धान्तिक पक्षकै विषय भयो यो। त्यसबिच पनि तपाईँले भने जस्तै आज मुलुक जुन बाटोमा जान पर्थ्यो, दुई तिहाई जनमत प्राप्त सरकार अहिले मुलुकमा चाहिँ बन्दै गर्दा त्यसको ठिक विपरीत चाहिँ मुलुकको सम्पूर्ण प्रकारका चाहिँ अस्तित्वलाई नै समाप्त पार्ने ढङ्गका गतिविधि र कार्यशैलीमा सरकार लागेको कारणले हामीलाई त अत्यन्त गम्भीर बनाएकै छ। त्यस कारण हाम्रो पार्टीमा यसमा मौनता भन्ने होइन, गम्भीर रूपमा यसलाई लिएका छौँ र हाम्रो सहभागिता छ यसमा। काङ्ग्रेस सक्रियतापूर्वक उपस्थित भएन भन्ने हो, होइन? हामीले के भन्नु, समर्थन छ, ठिक गरेका छन् भन्नु एउटा कुरा भयो, होइन? हामीले के, हामीलाई एउटा अर्को सबैभन्दा सुरुमा तपाईँलाई भन्न चाहन्छु, हामी मैले फेरि पनि भन्छु, हामी लोकतन्त्रको लागि लडेको हो। संसदीय शासन व्यवस्था मुलुकमा चाहिँ अनुसार मुलुक सञ्चालन हुनुपर्छ भन्ने हाम्रो मूलनीति हो। र अहिले हामीले के ठान, हामीले के कुरा गम्भीर रूपमा लिएका छौँ भने अहिले नेपालमा जनताद्वारा चाहिँ निर्वाचित सरकार हो, यो जनताको अभिमत प्राप्त सरकार हो, त्यो हामीले स्पष्ट, त्यसमा हामी स्पष्ट छौँ। र यो सरकारले जनताको पक्षमा काम गरोस् र लोकतान्त्रिक चरित्रलाई यसले चाहिँ सुदृढ बनाउने काममा चाहिँ गम्भीर बनोस् भन्ने हाम्रो चाहना हो। दुई तिहाई विश्वासप्राप्त जनअनुमोदित कर्मी सरकार, करिब दुई तिहाई विश्वासप्राप्त सरकारले पनि अब आफ्नो पाँच वर्षीय अवधि लोकतान्त्रिक चरित्रका साथ काम गर्न सकेन भने लोकतन्त्रमाथि फेरि प्रश्न उठ्नेछ। लोकतन्त्र विरुद्धमा लागेका जति पनि भित्री बाहिरी शक्तिहरू छन् ती फेरि अझ बढी तिनीहरूले चाहिँ अवसर पाउनेछन् लोकतन्त्रको विरुद्धमा षड्यन्त्र गर्नको लागि भन्ने मूल चिन्ता छ हामीलाई। त्यस कारण हामीले धेरै कुरा सहयोग हो, धेरै कुरा हामीले धैर्यता हामीले देखाएको हो, किनकि लोकतन्त्रमाथि प्रश्न नउठोस्। हामी चुनाव जितौँ हारौँ तर लोकतन्त्र चाहिँ लोकतान्त्रिक विधि र पद्धतिमा मुलुक अगाडि बढ्नुपर्छ, त्यसको विकल्प चाहिँ अहिले अर्को बाटो हुनु हुँदैन भन्ने हाम्रो मूल सोच हो, मूल चाहिँ हाम्रो ध्येय हो। तर अहिले आएर अब हामीले जतिसुकै त्यो किसिमको धैर्यताका साथ शुभकामना दिँदै अपेक्षा गरे तापनि त्यो हाम्रो अपेक्षा र शुभकामनाको औचित्य देखिएन। अब हामीले अब समयलाई खेर फाल्न हुँदैन। हाम्रो पार्टीको अहिले एक महिने जनजागरण राष्ट्रिय जागरण अभियान चाहिँ सम्पन्न भर्खरै भएको छ। अब केन्द्रीय समिति बैठक बस्छ 20-22 गते भित्रै सम्भवतः, त्यहाँ सम्पूर्ण किसिमको हामी राष्ट्रिय जागरण अभियानमा प्रतिनिधिको रूपमा गएका प्रतिनिधिहरूले आफ्नो प्रतिवेदन पनि त्यहाँ बुझाउँछौँ केन्द्रीय समितिमा, त्यसबारे पनि छलफल गर्छौँ। र अहिले चाहे गुठी सम्बन्धी विधेयकका सन्दर्भमा कुरा होस्, यो त अब आज भोलि नै ठुलो भोलि नै नबुझेको कुरो यहीँनिर हो कि अब गुठी सम्बन्धी विधेयकको आन्दोलन यसरी व्यापक रूपमा चर्केको छ, अन्य विधेयक विरुद्ध पनि आन्दोलन चर्केकै छ, काङ्ग्रेसको बैठक बस्ने 20-22 गते केन्द्रीय समिति, त्यसको लागि प्रक्रिया त्यो बेलासम्म त यो समाधानमा गइसक्छ, बिग्रिसक्छ। ठिक हो, तपाईँलाई ठिक, त्यसको लागि प्रक्रिया कुरा गर्दैछु मैले, किनभने केन्द्रीय समिति बैठकलाई अब हाम्रो यो चाहिँ अब यो बैठकमा हामी यो राष्ट्रिय जागरण अभियान पनि जोड्नु पर्ने भएको कारणले त्यो प्राविधिक पक्ष आकस्मिक रूपमा बैठक बस्न सक्दैन, काङ्ग्रेस देशको आवश्यकता अनुसार अनौपचारिक बैठक बसिरहेछ, नेताहरूको चाहिँ सम्पर्क संवादहरू भइरहेछ। हाम्रो अब कुरा के छ, तपाईँ यो गुठी सम्बन्धी विधेयक त अब सरकारले हाम्रो आग्रह छ, हार्दिकपूर्वक आग्रह छ, यो कुरालाई जनमतलाई र राष्ट्रिय हाम्रो राष्ट्रिय चाहिँ परिस्थितिलाई स्वीकार गरी आत्मसात गरी आजै चाहिँ विलम्ब नगरी मेरो पनि अहिले पनि आग्रह छ सरकारलाई, नेपाली काङ्ग्रेसको तर्फबाट यो विधेयक फिर्ता लियोस्।
मिडिया काउन्सिल सम्बन्धी विधेयकमा भएका चाहिँ लोकतन्त्र विरोधी प्रावधानहरू अथवा आम सञ्चार माध्यमका का पक्षमा विरुद्धमा भएका प्रावधानहरू अविलम्ब त्यसलाई खारिज गरियोस् हामी आग्रह गर्न चाहन्छौँ। त्यस्तै प्रतिपक्षसँग सहकार्य गरी संसदमा उपस्थित सम्पूर्ण दलहरूसँग सहकार्य गरी मुलुकका वर्तमान राष्ट्रिय समस्याहरू जो छन् यहाँ धेरै प्रकार समस्याहरू छन् तिनलाई समाधान गर्नको लागि सरकारले चाहिँ त्यो किसिमको हार्दिकता साथ पहल कदम गरोस् हामी आग्रह गर्न चाहन्छौँ। हो, काङ्ग्रेसको यही छ कि अब यो सार्वजनिक मञ्चहरूबाट आह्वान गरिन्छ, पत्रकार सम्मेलन गरिन्छ, प्रवक्ताजी गरिनु भएको हुन्छ, तर काङ्ग्रेस जस्तो पार्टीले यस्तो राष्ट्रिय राजनीतिक मुद्दाहरूमा प्रधानमन्त्रीसँग भेटघाट गरेर शेरबहादुर देउवा जान सक्नुहुन्छ नि, प्रचण्डजीसँग भेटघाट गरेर नेकपाका शीर्षस्थ नेताहरूसँग भेटघाट गरेर ए के गरेको यो त भएन नि भन्ने एक किसिमको भेटघाट गरेर दबाब दिने स्थिति चाहिँ किन बन्दैन भने कि होइन न, अब सुन्नुहोस् न, कुरा के छ भने ठिक हो तपाईँले भनेको, हाम्रो पार्टी सभापतिले गएर प्रधानमन्त्रीलाई भेट्नु पनि वास्तवमा त्यो आवश्यक कुरा नै हो, तपाईँले उठाएको कुरा त्यो कुरा म आत्मसात गर्छु, तर यो कुरा त जसको हातमा जिम्मेदारी छ नि त्यसले समस्या समाधान गर्नको लागि कसरी अब वातावरण चाहिँ सिर्जना गर्ने भन्ने दायित्व उसको हुन्छ। तर हामीले भन्यो नि, हामीले त बारम्बार आग्रह गरे हो नि, हामी सरकारले पूर्ण अवधि राम्रोसँग काम गरोस् भन्ने चाहन्छौँ भनेर भनेको छौँ र अहिले भनिरहेको छौँ नि, तर हाम्रो चाहना र हाम्रो सुविधाले भएन भन्ने कुरा म यहाँ सक्छु अहिले भन्न सक्छु तपाईँसँग। आन्दोलनको आगोमा घिउ हाल्ने, आन्दोलनको आगोमा घिउ चाहिँ हाल्ने, समाधानको निम्ति चाहिँ प्रयास नगर्ने, घिउ हालेको होइन र काङ्ग्रेस आफै पनि सक्षम छ किन सच यो कुरा त हामीले धेरै बसमा अब यसलाई अलिकति चाहिँ जनतालाई हामीले प्रष्ट पार्न पर्ने कुरो विषय के भने अब देखिएन भ्रष्टाचारका यत्राको विषयहरू छन्, महँगीका यत्रा विषयहरू छन्, शान्ति सुरक्षाका यत्रा विषयहरू छन्, हुँदाहुँदै अब देशको चाहिँ पहिचानै समाप्त पर्ने कुरा आइसके, यसमा काङ्ग्रेसले तत्काल अब कुनै सशक्त भूमिका भर्खर तपाईँ पनि मलाई जिज्ञासा राख्दै हुनुहुन्छ, क्वेसन गर्दै प्रश्न गर्दै हुनुहुन्छ, त्यस कारण यो कुरा अत्यन्त गम्भीर छ, अब विलम्ब गर्न हुँदैन, आजभन्दा भोलिभन्दा पर्सि झन् झन् स्थिति बिग्रिँदैछ देशको, त्यसले गर्दा अब काङ्ग्रेस पार्टी आन्दोलनको लागि घिउ थप्न पर्दैन। आजसम्म तपाईँलाई थाहा छ नि त, हामी सम्पूर्ण क्रान्ति जनआन्दोलन आन्दोलन र मुलुकका सम्पूर्ण राजनीतिक जटिलताको व्यवस्थापकीय नेतृत्व गरेर पार्टी भएको कारणले हामी कसैकोलाई कुनै अरू शक्तिलाई प्रयोग गरेर घिउ थप्ने काम हामीले गर्नु पर्दैन, त्यो सामर्थ्य काङ्ग्रेसको हिजो थियो गरे हो आज छ, तर एउटै चिन्ता फेरि पनि के भने लोकतन्त्रमाथि जुन षड्यन्त्र हुँदैछ कतै लोकतन्त्र फेरि माथि गम्भीर भएको षड्यन्त्र सफल भए लोकतन्त्र जाने समर्थ हुने त होइन, त्यो चिन्ताले अलिकति हामीलाई चाहिँ धैर्यताको बाटोमा लगेको हो, अब त्यो स्थिति छैन, किनभने जतिसुकै लोकतन्त्रको कुरा गर्दै गरे पनि लोकतन्त्रका सम्पूर्ण मूल्य र मान्यता समाप्त भएपछि हामीले मात्र लोकतन्त्रको कुरा नारा मात्र ओह्रालो त हो, सरकारले लोकतन्त्र सिद्ध्याउँदैछ यसका हरेक गतिविधि देखियो त, लोकतन्त्र मात्रै होइन राष्ट्रिय हाम्रो पहिचान र हाम्रो राष्ट्रिय स्वाधीनता र हाम्रो राष्ट्रिय धर्म सिद्ध्याउँदैछ, आज जनता त्यही आज काठमाडौँका काठमाडौँवासी म सम्पूर्ण आदरणीय काठमाडौँवासी जनतालाई सम्मान प्रकट गर्न चाहन्छु, आज यी जनताको कुनै व्यक्तिगत स्वार्थ छैन, कुनै समुदायको स्वार्थ छैन, राष्ट्रिय पहिचान राष्ट्रिय परम्परा राष्ट्रिय संस्कृतिको माथि भएको यो गम्भीर षड्यन्त्रमूलक चाहिँ सरकारका गतिविधिका र योजनाको चाहिँ विरुद्धमा जनता यसरी उर्लिनु यो अत्यन्त स्वागतयोग्य कुरा छ, त्यस कारण मेरो उहाँहरूप्रति हार्दिक आभार छ, धन्यवाद छ र मेरो शुभकामना छ तपाईँहरूको अभियानमा जनताको यो अभियानमा यो चाहिँ आन्दोलनमा नेपाली काङ्ग्रेस पार्टीको पूर्ण साथ छ र चाहिँ यो हाम्रो यो आन्दोलन सफल पनि हुन्छ र सरकार यो सच्य र चाहिँ आफूलाई सच्याउने कुरा भयो, सरकार आजै विलम्ब नगरी एउटा निर्णय सरकारले गर्नुपर्छ, सम्माननीय प्रधानमन्त्रीजी बाहिर हुनुहुन्थ्यो आइसक्नु भएको छ, उहाँले अब कुनै बहाना नगरी देश र जनताको अभिमतलाई सम्मान गर्दै उहाँलाई लोकतान्त्रिक विधि र प्रक्रियाबाट नेपाली जनताको मतबाट जितेको सरकार हो, बनेको सरकार हो, यो सरकारले जनमतको विरुद्धमा राष्ट्रिय पहिचानको विरुद्धमा जाने कुनै यसमा यसलाई अधिकारै छैन, होइन के फाइदा छ र धर्म संस्कृति सिद्ध्याएर लोकतन्त्र सिद्ध्याएर यो सरकारलाई के फाइदा छ, के नियत छ, उनीहरू पनि त नेपाली नेताहरू नै हुन्, नेपाली राजनीतिक दल हो, अब त्यो नेपाली नेता हुन्, नेपाली राजनीतिक दल हो, नेपाली जनताले दिएको महत्त्व हामी भनिरहेको छौँ नि, तर व्यवहार फाइदा के त सुन्नुहोस् फाइदा के फाइदा छैन किन गरिरहेको छ थाहा छैन, त्यस कारण हामीले गम्भीर रूपमा आशंका के भयो भने जबसम्म त्यो प्रश्न उत्तर पाइँदैन हामीले आरोप मात्रै हुन्छ, आरोप कसरी हुन्छ, आज आरोप हो जनता यसरी चलाउनु किन आइरहेको छ, उहाँहरूले कहाँ पुर्याउनु खोज्नु भएको त त्यही त थाहा हुनु पऱ्यो नि, अब एउटा कुरो के छ अब यो किन यसो भइरहेछ भन्ने प्रश्न म जोड्न चाहन्छु, किशनजी इतिहास साक्षी छ, बडामहाराज पृथ्वीनारायण शाहले जब नेपालको एकीकरण अभियान सुरु गर्नुभयो र उहाँले नेपालको एकीकरण अभियान सुरु गर्दै गर्दा र उहाँको दुःखद देहावसानपछि उहाँका उत्तराधिकारी विशेष छोरा बहादुर शाहले यो अभियानलाई करिब करिब आजको पूर्णता दिएको अवस्थादेखि नै नेपालको समग्र राष्ट्रियता विरुद्ध षड्यन्त्र भएको कुरा त तथ्यहरू छन् नि,
तत्कालीन पादरीहरूको निष्कासन र ती पादरीहरूले गरेको विश्लेषण र ती पादरीको विश्लेषणलाई बोकेर आज नेपालमा विचार राख्ने जत्था र समूह यो एउटा घटक यसको उदाहरण हो। त्यसको अलावा हाम्रो राष्ट्रिय स्वाधीनतामाथि बारम्बार बाह्य शक्तिबाट प्रहार भएका धेरै दृष्टान्त छन् नि। नेपाली राजनीतिमा अहिले बहस भएको छ नि, बाह्य शक्तिको प्रभावमा निश्चित नत्र सुन्नु न, संसारमा एउटा मात्र सनातन हिन्दुत्व भएको देश हो हाम्रो। संसारमा एउटा मात्र सनातन हिन्दुत्व भएको हाम्रो पहिचानलाई मेट्नको लागि हामी राजनीति गर्ने नेपालका राजनेता भनौँदाहरू किन लागिरहेछ? बाह्य शक्ति भन्नाले कुन शक्ति त्यो पनि खोलिदिनु पऱ्यो। होइन, जस्तो मैले भने जस्तो पृथ्वीनारायण शाह राष्ट्र निर्मातालाई जुन किसिमले नकारात्मक किसिमको व्याख्या गरेर अहिले प्रचार भइरहेछ त्यो कसले गर्दा भएको छ भन्दा पश्चिममा पादरीहरूले जे विश्लेषण गरे, जे निष्कर्ष निकाले, जे लेखिदिए त्यही भोके होइन। अहिले हाम्रो नेपाली नागरिकता बोकेका नेपाली पहिचान भएका युरोपियनहरू निश्चित रूपमा त्यो त कुनै त्यसमा त भ्रम छैन नि। त्यस्तै एउटा हेर्नुहोस् विश्व राजनीतिको प्रभाव यहाँ पर्छ, विश्व राजनीति छ नि त, भोलि हाम्रो भू राजनीति पनि अत्यन्त संवेदनशील। भनेपछि यो गभर्मेन्ट युरोपियनहरूको पन्जामा छ र युरोपियनहरूको इसारामा काम गरिरहेछ। सुन्नु सुन्नु, जस्तो धर्ममा हाम्रो संविधानमा धर्मनिरपेक्षता कुरा आएन, यत्रो विवाद भएको छ नि, जनमत के थियो? जनमत के थियो भन्दा 80% जनताको चाहिँ सनातन हिन्दुत्वको चाहिँ पहिचान सहितको संविधान बन्नुपर्छ भन्ने हो कि होइन? संविधानमा त्यो व्यवस्था हुनुपर्छ भन्ने थियो थिएन। त्यसलाई लत्याएर कसको कारणले कस कुन आधारमा हामीले चाहिँ जनमत विरोधी चाहिँ प्रावधान संविधान लेख्न परे? यो त तथ्य हो नि। त्यसले गर्दा आज पनि तपाईँको आज नेपाली जनता शान्तिप्रेमी जनता अत्यन्त चाहिँ शालीन र भद्र जनता त्यसको त्यो चाहिँ भावनालाई कुल्चिएर र हाम्रो पुर्खाले रगत र पसिना बगाएर बनाएको देशको राष्ट्रिय स्वाधीनतालाई चाहिँ धोका हुने गरी त्यसलाई समाप्त पार्ने गरी अहिलेका जुन किसिमको दुई तिहाई विश्वास प्राप्त हाम्रै नेपाली जनताको विश्वास प्राप्त सरकारले जुन किसिमले गतिविधि गर्दैछ एउटा हो र तपाईँ भर्खर मलाई पृष्ठभूमि भन्दै हुन्थ्यो नि, चाहे मिडिया सम्बन्धी काउन्सिल विधेयक होस्, चाहे तपाईँको यो गुठीको कुरा अप्रत्याशितको कुरा होस्, शिक्षा हरेक कुरा तपाईँको शान्ति सुरक्षा हेर्नुहोस् अझ 28-29 विधेयकहरू पेन्डिङमा छन्। तर कुनै पनि कुरामा कम्तीमा प्रतिपक्ष यो त संसदीय लोकतान्त्रिक परिपाटी चुनाव भनेको। तर एउटा कुरा प्रश्न के हो भने यो धर्मनिरपेक्षता सहितको संविधान जारी गरेको भनेको नेपाली काङ्ग्रेसले हो र काङ्ग्रेस गर्व गरिरहेको छ हामीले जारी गरेको संविधान भनेर, र एउटा धर्मनिरपेक्ष मुलुकमा के चिजहरू हुन्छ, र अहिले थारू कम्युनिटीबाट होस् मधेस कम्युनिटीबाट होस् केही ठाउँबाट हामी संसदमा पनि सांसदहरूका कुरा सुनिरहेका छौँ कि यो गुठी विधेयकको समर्थन गरिएको छ, यो धर्मनिरपेक्ष मुलुक हो, कसैले चाहिँ गुठी नै राखेर युग युगसम्म चाहिँ मस्ती गर्न हुने अनि कसैले चाहिँ खाना पनि पाउनु नहुने एकजुट जग्गा पनि नपाउने होइन त्यो एकदम सुन्नुहोस् त्यो त्यसमा के छ भने निश्चित हो हाम्रो पनि पार्टीको स्पष्ट दृष्टिकोण छ नेपाली माटोमा जन्मिएका कुनै पनि भूमिहीन अथवा सुकुम्बासी भन्छु नि ले चाहिँ एउटा ओत्लाउने घर र एउटा करेसबारी बराबरको जमिन पाउने उसको नैसर्गिक अधिकार हो, त्यो तुरन्त त्यसको व्यवस्था हुनुपर्छ भनेर त हाम्रो देश स्पष्ट दृष्टिकोण छ। अहिले हाम्रो सांसद साथीहरूले त्यो कुरा संसदमा राखिरहनु भएको छ, हिजो पनि हामीले राख्यो, हामी हुँदा पनि हामीले कोसिस पनि गरायो र सुकुम्बासी आयोग सुरुमा बनाउने पार्टी पनि हाम्रै पार्टी हो, समाधान आयोग बनाउने पार्टी। तर कुरा के छ भने गुठी भने कुनै व्यक्तिको स्वार्थ कुरा होइन, यो आम समूहसँग जोडिएको कुरा हो र यसो हाम्रो धर्म र संस्कृतिसँग जोडिएको कुरा हो। यहाँ त अहिले यसलाई यसलाई पेनिट्रेसन गरेर यसलाई बङ्ग्याएर भूमिहीन सुकुम्बासी जनतालाई भ्रम के पारिरहेको छ भने यो गुठीको प्रावधानले गर्दा तिमीहरूले न्याय पाइरहेछौ, यो त यो बाहिरी षड्यन्त्रको एउटा चाहिँ उपज हो, यो के कुरा ओह्रालेर के कुरा उठाएर के कुरा बहस गराएर नेपालको सनातन हिन्दुत्व समाप्त पार्न सकिन्छ भन्ने धर्मनिरपेक्षताको ठाउँमा हिन्दू राष्ट्र भनेर संविधान जारी गरेर कुरा गर्नुहोस्, निश्चित हो संविधान हामीले जारी गरेको दुई दुई पटक यति गरिब मुलुकमा यति ठुलो धनराशि खर्च गरेर हामीले संविधान सभाको निर्वाचन गराएको, संविधान सभामा संविधान बनाउनुको लागि, त्यसकारण संविधान बनाउनु थियो, फेरि पनि संविधान नबन्दा के हुन्थ्यो? यत्रो धनराशि खर्च गरेर दुई दुईपल्ट चुनाव किन गराएको? त्यसको औचित्य के हुन्थ्यो? र यो मुलुक भने नि सुरु चाहे धर्मको नाममा होस्, चाहे भूगोलको नाममा होस्, चाहे तपाईँको आफ्नो देशको स्वार्थ र आफ्नो विश्वव्यापी राजनीतिक स्वार्थ परिपूर्ति गर्ने नाममा होस् जुन हामी माथि षड्यन्त्र भइरहेको छ नि, हाम्रो भूगोल हाम्रो देशको भूगोल भू राजनीतिक रूपमा अत्यन्त संवेदनशील छ। एकातिर स्वयं छिमेकका दुईवटा ठुला राष्ट्र छन्, समृद्ध राष्ट्र छन्, शक्तिशाली राष्ट्र छन्, एकतिर विश्व राजनीति छ क्या, त्यसको प्रभाव त हाम्रो नेपालमा परेकै छ त, पर्नेवाला पनि छ, काङ्ग्रेसभित्र पनि पऱ्यो निश्चित रूपमा, हाम्रो पार्टीमा सम्पूर्ण शुद्धि छ, युरोपियनहरूबाट निर्देशित भएका नेकपाका नेताहरू मात्र होइन काङ्ग्रेसभित्र पनि हाम्रो पार्टीभित्र सम्पूर्ण शुद्धता छ भने दावा गर्ने अवस्थामा छैन, त्यो हैसियत
राख्न सक्दिनँ अहिले, किनकि हाम्रो पार्टी पनि समस्या नभएको भए हाम्रो पार्टीमा यस्ता किसिमको विचारमा विरोध गर्नु हुँदैन हो. अहिले पनि मुलुक धर्मनिरपेक्ष हुनुपर्छ, यो परिवर्तन हुँदैन भनेर काङ्ग्रेसकै धेरै नेताहरू भनिरहेको छ. धेरै नेता होइन, केही नेता. तपाईँको भर्खरै सम्पन्न महासमितिको बैठकमा स्वतस्फूर्त उपस्थित मध्ये चान्चुन 1400 सङ्ख्यामा उपस्थित थियो महासमिति सदस्यहरू, त्यसमा 735 जनाको हस्ताक्षर छ. त्यो कुनै जोर जबस्तीहरू स्वतस्फूर्त त्यो महासमिति सदस्यहरू को शङ्कर भण्डारी जस्ता भन्दा जुनियर पनि केन्द्रीय समितिमा छौँ, ठुल्ठुलो कुरा धान गरिरहेकै छौँ. मभन्दा धेरै सिनियर अग्रजहरू जसले पार्टीमा मभन्दा धेरै योगदान पुर्याएका त्यस्ता नेताहरू महासमिति सदस्यको रूपमा उपस्थित हुनुहुन्थ्यो. हाम्रो पार्टीमा केन्द्रीय सदस्यमा आएका हामीभन्दा धेरै पार्टीमा लगानी गरेका, दुःख गरेका, योगदान पुर्याएका धेरै ठुलो सङ्ख्यामा नेताहरू हुनुहुन्छ. ती नेताहरूको भावना हो त्यो. यहाँ केही व्यक्तिले तपाईँ मिडियामा बोल्दै हुन्छ, दुर्भाग्य केन्द्रीय समितिमा यो कुरामा बहस गराउन सक्नु भएन अहिलेको हाम्रो सभापति, दुर्भाग्य. अब महाजीव सेना आउँदै हस्ताक्षरको कुनै नोटिस नै भएन, होइन नोटिस त भाषकै नोटिस महासमिति बैठकमै आधिकार रूपमै त्यहाँ चाहिँ त्यो सम्पूर्ण चाहिँ सदस्यको हस्ताक्षर सहित एउटा चाहिँ त्यसको एउटा चाहिँ व्याख्या सहित हामीले पार्टी सदस्य महासमिति बैठकमा औपचारिकमा बुझाएको छ. केन्द्रीय समिति कति बसेकै छलफल भएन, सुन्नुहोस् 14 महाजीव सेना आउँदैछ, अन्य एजेन्डामा भए यसमा भएन, होइन ठिकै छ. त्यो त भने नि अब हाम्रो नेतृत्वलाई के कारणले छोएको छैन, त त्यो भोलि त्यो दिन आउँदैछ पार्टीभित्र 14 महाजीव सेना आउँदैछ त्यहाँ देखिन्छ. तर हाम्रो पार्टीको मात्र कुरा होइन, यो पार्टी यो देश चाहिँ को प्रतिको जिम्मेदारी काङ्ग्रेस मात्रै छ, जति पनि यो देशका राजनीतिक दलहरू छन् यी सबैको दायित्व र जिम्मेदारी के हुन्छ, देशप्रतिको हुनु पर्यो, हुनुपर्छ जसरी अरू देशमा छ. विवादहरू विभेदहरू छैन भारतमा, तर राष्ट्रको पक्षमा सारा दल एक ठाउँमा छैनन्, राष्ट्रिय अडानमा उनीहरू सब एकरूपता देखिँदैन. तर यहाँ राष्ट्रको नाममा चिच्याउँदै गर्दा राष्ट्रलाई हरेक किसिमले कमजोर पार्ने, राष्ट्रलाई हरेक किसिमले चाहिँ अस्थिरत्व कुत्ताको बाटोमा लाने कुरामा हामी किन अग्रसर भइरहेछौँ, किन हाम्रो नेतृत्व त्यसमा त्यो बाटोमा अग्रसर भइरहेछ. कुरा के हो भने शङ्कर भण्डारी हिन्दुत्व फर्काउने नाउँमा राजा पनि फर्काउन चाहन्छन् भन्ने कुरा छ, होइन आरोप जेलाए पनि हुन्छ. राजा फर्काउने कुरा सवालै छैन, यहाँ हाम्रो कुरा के हो भने सनातन हिन्दू, यो मेरो व्यक्तिगत कुरा हो, काङ्ग्रेस पार्टी कुरा हो, कुनै राजनीतिक दलको कुरा हो. राजनीतिक दल सबभन्दा पुरानो पार्टी काङ्ग्रेस, 2003 सालमा पार्टी स्थापना भएको होइन. सनातन हिन्दुत्व भनेको नेपालको एकरणको को आकार बन्नुभन्दा पहिलेदेखि छ. यहाँ यो पवित्र भूमि हो, यो बुद्ध जन्मेको देश हो, यो धेरै ऋषि मुनिहरूको तपभूमि हो, यहाँ सीता जन्मेको यो चाहिँ भूमि हो, यो पवित्र भूमि हो. र संसारभरि 2 अरबभन्दा बढी हिन्दूहरूको आराध्यदेव पशुपतिनाथ, श्री पशुपतिनाथ भएको देश हो, मुक्तिनाथ भएको देश हो. आज पनि देशको समृद्धिको आधार सनातन हिन्दुत्व हो. यो मेरो व्यक्तिगत कुरा हो, यो कुनै पार्टी विशेष कुरा हो. जो नेपाली नागरिक छ सबैको चाहिँ चासो कुरो जिम्मेदारी कुरा हो नि. हो राजसत्ताप्रति लोयल हुँदा के बिग्रिन्छ त, अनि राजसत्ताप्रतिको अहिले कुरा नगरौँ. राजसत्ता भने जनताले भोलि चाह्यो भने आउने कुरा हो, त्यो जनतामा भर पर्ने कुरा हो. तर यो राजसत्ता जो राजसत्ता नभए पनि राजावादी जो हुनु होला, जति पनि नेपाली हामी नाग जुन जुन पार्टीमा आबद्ध जुन जुन परिचयमा का नेपालीहरू छौँ, नेपालको सिमानाभित्र रहेका जुन जुन जाति जात जाति भाषाभाषीका सबैको दायित्व राष्ट्रिय अखण्डता र स्वाधीनतालाई जोगाउनु हो, सम्मान गर्नु हो, त्यो काममा हामी लाग्नु पर्यो. यो पार्टीभन्दा माथि कुरा हो. यो आउँदो महाधिवेशनको कुरा गर्दै हुनुहुन्थ्यो नि हिन्दुत्वको मुद्दालाई जोडेर, त्यसमा के गर्ने हो भने भने यो त अब महासमिति बैठकमा आइसक्यो. व्यापक रूपमा हाम्रो अहिले गाउँ गाउँमा यो विषयमा छलफल भइरहेको छ. अहिले पनि मै गएको जिल्ला बागलुङमा कतिपय अनुभव साथीहरूले भने यदि मान्छेको भावनाको जस्तो सनातन हिन्दुत्वको सम्बन्धमा हाम्रो भावना के छ भन्ने कुरा नाप्ने कुनै एक्सरे कुरै जस्तो स्वास्थ्यमा परेका समस्याको बारेमा एक्सरेबाट हेरिन्छ, त्यस्तो भावना हेरिन्थ्यो भने हामी 90-90% छौँ, काङ्ग्रेस किन यस्तो गलत बाटोमा गइरहेछ, अरू कम्युनिस्ट धर्म अफि भन्ने व्याख्या गर्दै यो गाउँको हिँडे, तर काङ्ग्रेस पार्टी किन यस्तो कुरामा चाहिँ गलत बाटो हिँड्छ. संविधान जारी गर्दाका सुझाव सङ्कलन गरिएको थियो नि देशभरबाट, त्यस बेला पनि 90%भन्दा बढीले हिन्दू राष्ट्र कायम गर्नु पर्यो भन्ने सुझाव दिएको भन्ने कुरो त्यही बेलामा आइसकेको कुरा हो. एक्सरे त्यही बेला भएको थियो, तर एक्सरे भएर रोगको पहिचान भएर गर्नु के उपचार हुँदैन? यही कुरा सबभन्दा गम्भीर छ क्या. म त भन्दै तपाईँले फेरि अलिकति विषय अन्तर्भयो. काङ्ग्रेसले हिजो संविधान जारी गर्ने कुरा त्यो अर्थमा गर्यो नेतृत्व, तर त्यो जारी गर्दै गर्दा सबैको इभन त्यतिखेरका नेकपाका नेता चाहे केपिओजी होस्, चाहे माधवजी होस्, चाहे प्रचण्डजी होस्, नेकपा माओवादीका सबैले रोस्टममा गएर के भन्यो, यो संविधान सम्झौताको दस्तावेज हो, राष्ट्रिय सुरक्षा, राष्ट्रिय अखण्डता, राष्ट्रिय स्वाधीनता बाहेकका विषयमा हरेक विषय चाहिँ भोलि समय सापेक्ष रूपमा संशोधन गरिँदै लगिनेछ भन्ने प्रतिबद्धता व्यक्त गरे होइन. त्यो कुरालाई चाहिँ लुकाएर त्यो कुरालाई ट्विस्ट गरेर जबरजस्त ढङ्गले संविधान. अनि काङ्ग्रेसको एउटा कुरा मेरो प्रश्न छ हाम्रै साथी नेताहरूप्रति, यो संविधान मूलत सबै काङ्ग्रेसले यसलाई चाहिँ आप्रत गर्ने हो भने काङ्ग्रेस पार्टी किन चाहियो, उसको कम्युनिस्ट पार्टी किन चाहियो,
यो संविधान त सम्झौताको दस्तावेज हो, सबै हाम्रो पक्ष त्यहाँ हाम्रो विचार र हाम्रो दृष्टिकोण त्यहाँ छैन भन्ने कुरा हामी स्वीकार्ने, हामी त्यो कुराको घोषणा पनि संसदमा गर्ने, तत्कालीन संविधान सभा संसदमा, अनि अहिले आएर सबै हाम्रो अपनत्व गौर गर्ने हो नि, किन चाहियो कम्युनिस्ट काङ्ग्रेस, सबै एउटा पार्टी बनाइदियो भइहाल्यो त, फरक छ त दृष्टिकोण, यहाँ भिन्नता छ त हामी बिचमा, यो कुरा त यो त सत्य कुरा हो नि, कुनै काङ्ग्रेस नेता जसले संविधान हाम्रो भन्छ उसको कम्युनिस्ट पार्टी र काङ्ग्रेस पार्टी भनेर किन छुट्याउनु पऱ्यो, सबैको विचार त्यही संविधानमा छ भने पार्टी फरक किन चाहियो, मेरो गम्भीर प्रश्न छ नि त काङ्ग्रेसका साथी। अब नेपाली कङ्ग्रेसको नेतृत्वमा पनि थुप्रै प्रश्न छन्, तपाईँले जे जे प्रश्नहरू अहिले उठाउनु भएको छ यी प्रश्नहरू काङ्ग्रेसभित्र अन्यले पनि उठाइरहेका छन् र काङ्ग्रेसको नेतृत्वले यी चिजहरूलाई एसिमुलेट गरेर अगाडि बढ्न सकेन, यसकारण अब चाहिँ नेतृत्वको विकल्प खोज्नुपर्छ भन्ने कुरा पनि आइसकेका छन्, तपाईँलाई के लाग्छ नेतृत्व सत्य कुरा? मैले कति कुराहरू सब पार्टीको आन्तरिक जीवनमा बहस गर्ने विषय पनि हुन्छन् होइन, म केन्द्रीय सहसेवा नाताले, तर एउटा कुरा सत्य के हो भने नेपाली काङ्ग्रेसमा देशको समसामयिक अहिले जो राजनीतिक अवस्था छ, द्वितीय विश्वास प्राप्त सरकारले जो जनविरोधी र राष्ट्रविरोधी ढङ्गले पुनः राष्ट्रविरोधी अब त धर्म संस्कृतिको विरुद्धमा लागेको सिद्धियो, जनताको अधिकार कुरा त कुण्ठित भए भए, एउटा गीत गाएको भरमा मान्छे अब जानमाने धम्की सहन परेको छ, एउटा कमेन्ट गरेर एउटा पत्रकार हत्केटा थुनिनु परेको छ, यस्ता दृष्टान्त धेरै छन्, अझ मिडिया काउन्सिल विधेयक आएपछि त बोले कि त त्यसको जस्टिफिकेसन पनि चाहिँदैन, त्यसको कुनै त्यसलाई प्रमाणित पनि गर्नु पर्दैन, जो शासक छ त्यसले बोल्दै सिद्धियो, त्यो त्यसपछि उसले ५,००,000 जरिमाना 5 वर्ष जेल, यी कुरा त आउँदैछन्। तर काङ्ग्रेसमा के छ स्थितिमा एउटा पक्का कुरा हो, अहिलेको नेतृत्वको सम्पूर्ण विषयलाई हामीले मूल्याङ्कन गर्दा यति चाहिँ म भन्न सक्छु नेतृत्वमा सुधार आवश्यक छ, नेतृत्वलाई अशक भएको छ कि छैन पार्टीमा? अशक त हुन्छ, त्यो त राजनीति लोकतन्त्रमा राजनीतिमा त अशक त हुन्छ, नेतृत्वलाई विरोध हुन्छ, असहमति हुन्छ, बाधा अडचन सिर्जना हुन्छ, त्यसलाई चिर्न सक्नु पऱ्यो नि नेतृत्वले, सुति सबै कुरा हुन्छ नेतृत्वले गर्न पाउनु विस्तार हुन सकेका छैन, नेभीसँगको तदन्त समिति बन्न सकेका छैन, थुप्रै विभागहरू बनेका छैनन्, त्यो त मेरो दोष हो नि, म केन्द्र समिति सदस्य त त्यसमा त त्यो दोषको भागीदार त म पनि हो नि, त्यो चाहिँ सिङ्गो सभापति म त दोषी भन्न मिल्दैन, यदि सभापतिको पहल कदमी हुनुपर्छ, त्यसमा सिङ्गो कार्य समिति मेरो पनि दोष हो, त्यो मेरो कमजोरी हो, त्यो कुरा मैले स्वीकार्नुपर्छ, र मेरो तपाईँलाई विश्वास नै दिलाउँछु, अब हाम्रा युवा साथीहरूलाई पनि मेरो आग्रह छ, धेरै आफू मात्रै चाहिँ चर्चामा आएर केही हुनेवाला छैन, यहाँ शङ्कर भण्डारी चर्चामा केही हुँदैन, यहाँ काङ्ग्रेसको चर्चा हुनु पऱ्यो, काङ्ग्रेसप्रतिको आम विश्वास बन्नु पऱ्यो, त्यसपछि त्यसको महत्त्व रहन्छ, हामी काङ्ग्रेसका नेता भएको, त्यस कारण म तपाईँलाई विश्वास दिलाउँछु, अब यो अहिलेको गुठी सम्बन्धी आन्दोलनलाई अब थप चर्किन नदिकन सरकारले गरेको गल्तीलाई सच्याएर आजै सरकारले विधेयक फिर्ता लियोस् र नेपाली जनताले अब यत्रो अनायक रूपमा देशको पक्षमा आवाज उठाउँदा, धर्म संस्कृति पक्षमा आवाज उठाउँदा, गुठी समुदायको अधिकारको लागि लड्दा टाउको फुटाउनु पऱ्यो, हाम्रा काठमाडौँवासी नागरिकहरूले समुदायका साथीहरूले पिटाइ खानु पऱ्यो, यातना भोग्नु पऱ्यो, लोकतन्त्रमा योभन्दा दुःखद कुरा के हुन्छ, यी पक्षलाई आजै सरकारले अन्त नगरेर भोलिदेखि काङ्ग्रेसले आवश्यक परे सदन अवरुद्ध गर्नुपर्छ, म केन्द्रीय सदस्य हैसियतले मेरो आग्रह पनि छ, मेरो संसदीय दलको नेतालाई पनि आज मेरो सार्वजनिक आग्रह छ, मैले गरि पनि सकेको छु, यदि आजसम्म पनि किनभने भोलि ठुलो आन्दोलन हुने कुरा छ, यहाँ फेरि हुँदा यो सरकार त सकेसम्म दमनै गर्न चाहन्छ होइन, एउटा नेपाली नागरिक अथवा देशको पक्षमा आवाज उठाउने हाम्रो समुदाय काठमाडौँवासी अथवा नेपाली नागरिकले भोलि एक थप्पड पनि पुलिसको खान पऱ्यो, त्योभन्दा ठुलो दुःखद कुरा केही हुने छैन है भोलिको दिनमा, त्यस कारण म सरकारलाई भन्न चाहन्छु र पार्टीको नेतालाई भन्न चाहन्छु, तर कुरा के छ भने अब चाहिँ यो महिनाभित्र हामीले आज नेभिसन नभएको 4 महिना भइसक्यो, ठिक हो हाम्रो त्यो चाहिँ स्कुल चाहिँ सबभन्दा ठुलो बेसिक सङ्गठनको फाउन्डेसनै नेभिसन हो होइन, त्यसपछि तरुणले पढ्न त पास छैन, कतिपय भातृ संस्थाको अधिवेशनको समय हुन सकेका छैनन्, पार्टीका विभागहरू बनाएको छैनन्, अब यो हाम्रो अध्यावधि कार्यावधि 4 वर्ष हो, यद्यपि हामी अब देशकाल परिस्थिति फेरि नयाँ हाम्रो पार्टीको विधान बनाउन ढिलो भयो, महासमिति बैठक अलिक ढिलो भयो, त्यो चाहँदा चाहँदै पनि कति कुरा ढिलो भएको छ, पार्टीको विधान र मुलुकको संविधान अनुसारको पार्टी संरचना बनाउनु पर्ने कुरा प्रक्रियागत कुरा छन्, त्यसले गर्दा समय लाग्नेवाला छ, यो कसैको रहर र स्वार्थभन्दा पनि यो यथार्थ कुरा हो, यो पनि नेतृत्वले बुझ्नु पर्यो, जबरजस्ती अधिवेशन चाँडै हुनुपर्छ भनेर त्यो चाहिँ सस्तो कुरा आएर कुनै औचित छैन, सबैको दायित्व छ, यहाँ केन्द्रीय सभापतिको बढी जिम्मेवार हुन्छ नै, सभापति हो उहाँ, तर दायित्व सबैको छ, मेरो पनि छ, मेरो कमजोरी मैले नसुकाएर मेरो जिम्मेवारी बोध मैले नगरेँ, अरू दोस्त सभापतिलाई पनि लाएर हुँदैन, यो चाहिँ यो चाहिँ सबैले यसमा चाहिँ सोध्नुपर्छ भन्ने दृष्टिकोण छ, तर यो अब यो महिनाभरिमा हामीले यी सङ्गठनका बाँकी पूर्णता निर्माण विषयहरू टुङ्ग्याउनुपर्छ
र स्पष्ट दृष्टिकोण जो जो आइरहेछ नि जन हाम्रो दुईटा दायित्व छ एउटा आन्तरिक व्यवस्थापनको कुरा छ हामीसँग अर्को समसामयिक देशको राजनीतिको कुरा छ समसामयिक देशको राजनीतिक परिस्थितिलाई कसरी काङ्ग्रेसले अब कुन बाटोमा अगाडि लिएर जान चाहन्छ अथवा जानुपर्ने छ अथवा यो जनविरोधी सरकारका हरेक जनविरोधी गतिविधिलाई अब कसरी हामीले चाहिँ यसलाई चाहिँ असफल पार्ने र लोकतन्त्रलाई अझ थप सुदृढ हुने किसिमको वातावरण सिर्जना गर्ने ठुलो दायित्व र अभिभावक हामीसँग छ एक राष्ट्रिय राजनीतिमा भने अर्को आन्तरिक जीवनमा हाम्रा धेरै नेताहरूलाई अन्याय भएको छ आन्तरिक जीवनमा व्यवस्थापकीय कमजोरी भएको छ मूल्याङ्कन छैन यत्र शहीदहरू छन् तिनको कुनै सम्मान गर्न सकिरहेको छैनौँ कति साथीले घरबार आफ्नो परिवार नभनी पार्टीमा आफ्नो चाहिँ जीवन समर्पण गर्नुभएको छ तिनको कुनै हामीले लेखाजोखा गर्न सकेका छैनौँ उचित ठाउँमा उचित व्यक्तिलाई उचित समयमा भूमिका दिनुपर्ने विषयहरू छन् यो आन्तरिक कुरा छ यी दुईवटा विषयलाई अब हामीले सँगसँगै कुनै पनि किसिमको गल्ती नदोहोऱ्याइकन विलम्ब नगरिकन अगाडि लानुपर्ने हाम्रो दायित्व छ अहिले तपाईँले यो भावना पोख्नुभयो भर्खरै तपाईँहरू पहिलो चरणको जागरण अभियान सकेर पनि आउनुभएको छ तर हेर्नुहोस् है जागरण अभियान सकेको एक हप्तामै नुवाकोटमा के भयो पार्टी सभापति सहभागी हुने कार्यक्रममा पार्टीकै दुईवटा शीर्षस्थ नेता पूर्व मन्त्रीहरू बहिष्कार गरी आउँदै आएनन् जागृति यो अभियानमै तपाईँहरूले पनि महसुस गरेको कुरा हो गाउँमा जागृति फैलाएर केही पनि काम छैन जबसम्म केन्द्रमा कुन्ठा पोखिँदैन कुन्ठा फालिँदैन शीर्ष स्तरमा केन्द्रमा कुन्ठा पालेर बस्ने नुवाकोटमा त्यो गर्ने जागरण अभियान सकाएर आउने नुवाकोटमा आफ्नै जागरणको अपमान गरेको जस्तो देखिएको छ होइन अनि तपाईँले यी भनेका भावनाहरू यी कुराहरू एक महिनाभित्र हामी यसरी बोल्नुपर्छ भन्ने कुराहरू पालना हुन्छन् भनेर कसरी भन्न सकिन्छ होइन एउटा कुरा ठिक कुरा हो नुवाकोटको सन्दर्भमा अब हामी समीक्षा गर्दैछौँ सामान्य रूपमा हेर्दा सामान्य रूपमा हेर्दा केन्द्रीय सभापति जाने कार्यक्रममा किन चाहिँ त्यही जिल्लाका केन्द्रीय सभा जानु भएन भन्ने कुरा चाहिँ अहिले सार्वजनिक चासोको विषय भएको छ यसबारेमा प्रश्नहरू उठेका छन् ठिक छ यसलाई अब हामी समीक्षा गर्छौँ यसको बारेमा व्यक्तिगतमा सबै मलाई व्यक्तिगत जानकारी नभएको कारणले मैले धेरै कुरा भन्न चाहेन झट सरल रूपमा हेर्दा सामान्य रूपमा यसलाई लिँदा जानु पर्थ्यो त्यो कुरा हामी विश्लेषण गर्छौँ तर कुरा के छ अहिले एउटा जनमत हाम्रो पार्टीभित्रको केन्द्रीय नेतृत्वहरूले आफूलाई सुधार्नु पर्ने छ भन्ने किसिमको सुझाव आएको छ दृष्टिकोण आएको छ र केन्द्रीय नेतृत्वहरूले कतिपय विषयहरू केन्द्रीय समितिमा अथवा पार्टीका आन्तरिक फोरममा बोल्न पर्ने विषयहरू आफू कसै बाहिर बोल्ने कुरा गलत भएको छ भन्ने किसिमको सुझाव आएको छन् तीको अत्यन्त महत्त्वपूर्ण सुझाव छन् त्यसकारण कुनै पनि नेताले अब मेरो प्रस्ताव रहनेछ अरू साथीहरूले पनि बोल्नु होला हाम्रो पार्टीमा धेरै योग्य साथीहरू पनि हुनुहुन्छ मेरो प्रस्ताव के हुन्छ भने कुनै पनि नेता आउने मिटिङ बैठकमा लिखित प्रस्ताव हुन्छ कि चाहे कुनै पनि चाहे केन्द्रीय सभापतिदेखि केन्द्रीय सदस्यसम्म र कुनै पनि तहका साथीहरूले पार्टीका आन्तरिक कुराहरू अथवा एक आपसका विषयहरूलाई सार्वजनिकमा गर्न पाइने अभिव्यक्त गर्न पाइने छैन बोल्न पाइने छैन पार्टीमा न्यूनतम अनुशासनको आवश्यकता जरुरी छ भन्ने किसिमको अब हामी मलाई विश्वास छ त्यो निर्णय गर्छौँ केन्द्रीय सभापतिले पनि केन्द्रीय सदस्यको बारेमा कहीँ बोल्दै हिँड्ने कुरा आएको छ नि त अहिले केन्द्रीय सदस्यहरूले पनि आफ्नो मर्यादा नराखिकन के कोलाई केन्द्रीय सभापति ल शेरबहादुर देउपा भन्ने मान्छे अयोग्य नै होला तर पार्टी सभापति हो नि आफ्नै पार्टी सभापतिलाई बढी उचितो काटेर सार्वजनिक रूपमा कुन नेताले के पाउँछ भोलि सभापति अर्को पनि हुन्छ नि त्यही पद्धति पार्टीको विकास गरेर हुन्छ लड्नुपर्ने सरकारसँग छ नेकपासँग छ लड्नुपर्ने सरकारसँग मात्रै होइन राष्ट्रविरोधी सम्पूर्ण देशविरोधी शक्तिसँग छ हामी हाम्रो काम ठुलो दायित्व अझै दायित्व छ किनभने लोकतन्त्र देखियो नि त दुई तिहाई पाउँदा पनि आज बाँदरको हात नरिवल आज यो शब्द बोल्नु पर्दा कति दुःख लाग्छ बाँदरको हात नरिवल भएको छ अहिले त्यस कारण देखियो उनको पाइ पनि देखियो उनको हुती पनि देखियो उनको मति पनि देखियो चिच्याएर हुन्छ नेपालको कम्युनिस्टहरूले आज अवसर पाथे देशको लागि काम गरे यिनले देशको लागि हिजो के गरे 7 सालमा कति कहाँ थियो नेपालको कम्युनिस्ट 46 सालमा नेपालको कम्युनिस्टको अभिगत के थियो थाहा थियो हामीलाई दरबारको प्रति हाम्रो सम्मान थियो राजाप्रति हाम्रो सम्मान थियो नि संवैधानिक राजा हामीले स्वीकार हो नि तर राजाले काङ्ग्रेसको भूमिका नस्वीकार आज राजसँग त अन्त्य हुनु परेको छ क्या यो कुरा बुझ्नु पऱ्यो र राजाले पनि काङ्ग्रेसलाई कमजोर पार्न कम्युनिस्टलाई पनि काहीँ न काहीँ उचाल्ने काम भयो बलियो बनाउने काम भयो विदेशीले त गरि नै किन राष्ट्रवादी पार्टी काङ्ग्रेस थियो र यी सबै कुराको अहिले आज देशको स्थिति देख्दा सबै क्रान्ति गरिदिनु पनि हामीले सबै आन्दोलन गरिदिनु पनि हामीले हिजो चाहिँ मान्छे काट्दै लुट्दै ध्वंस मचाउँदै हिँड्ने माओवादीलाई एउटा शान्ति प्रक्रियामा ल्याएर सत्तामा पुर्याइदिनु पनि हामीले अनि संविधान जारी गरिदिनु पर्ने नि हामीले चुनाव गराइदिनु पर्ने नि हामीले अनि जनताले दिएको मत पाएर चुनाव राजकाज गर है अब बसी बसी देशको लागि गर भन्दा चाहिँ सारा विदेशीको इसारामा धर्म अनि मास जनताको अधिकार पनि खोस सारा मिड चौथो अङ्गको लागि पनि निश्चेज पार आफूलाई जे मलाई त्यो गर जुन तिम्रो भूमिकाले देश समग्रमा तहसास हुँदैछ यत्रो 69 वर्ष लगाएर सधैँ प्रजातन्त्र प्राप्तिको लागि लोकतन्त्र प्राप्तिको लागि लोकतान्त्रिक बाटोमा मुलुक अगाडि हिँड्नुको लागि खर्चेको समय पनि अब बर्बाद फेरि हुँदैछ र मुलुक सधैँ गरिब अस्थिर र चाहिँ निरै रूपमा चाहिँ संसारमा चिरिनु पर्ने र जनताले चाहिँ दुःख पाइरहनु पर्ने यो अवस्थामा यी दुई तिहाई प्राप्त जनताले दिएको मत हेर्नुहोस् त योभन्दा दुर्भाग्य के हुन्छ यस्तो कुरामा अनि काङ्ग्रेस अब यसरी छाडा भएर
पाइँदैन। हामी प्राप्त गरेका मान्छे प्राप्तिको लागि ठाउँ हुन पाइँदैन। म भोलि नेतृत्वमा आउँ नआउँ अब हेर्नु होला केन्द्रीय समिति बैठकमा, यद्यपि हामी त्यहाँ बोलेको कुरा बाहिर लाउने मेरो संस्कार छैन, यहाँ त नबोलेको कुरा नि बाहिर मिडियामा आन्तरिक रूपमा निर्णय गराउनुको निम्ति कल गर्नु, यहाँ नबोलेको कुरा नि बाहिर मिडियामा बोलाएर चर्चामा आउने पनि हाम्रा साथीहरू छन्, त्यो मेरो संस्कार होइन। मेरो के छ त्यहाँ मात्र कुरा हुन्छ र कसैलाई छाडाउनु पाइँदैन यहाँ, चाहे केन्द्रीय सभापति अनुशासन पर्नुपर्छ, हरेक मान्छे अनुशासन पर्छ। यहाँ हामीले हाम्रो साथीको टाउको फुटेको, हाम्रो साथीको रगत बगेको, आज साथीको आँखा फुटाइया छन्, साथीका खुट्टा माछा अझ उपचार नपाएको साथीहरू मैले भेटेर आज बाबुलुङमा मेरो जिल्लामा यस्ता दृष्टान्त छन्, अनि यहाँ छाडाउन पाइन्छ? पाइँदैन। यो कुरा केन्द्रीय समिति हुन्छ हुन्छ, एकदम खरो विचार राखिदिनु भयो, हार्दिक धन्यवाद। धन्यवाद दर्शकबिन। प्राइम संवादमा हामीसँग नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री शङ्कर भण्डारी हुनुहुन्थ्यो, उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्, नमस्ते।